कन्ट्याक्टमा हुन्छ भने। आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, व्यक्ति र राज्य बीचको कानुनी सम्बन्ध तयार गर्ने एउटा पत्र हो नागरिकता। र नागरिकता प्राप्त गरिसकेपछि नै एक व्यक्तिले स्वदेशमा बसिसकिसकेपछि उसले राज्यबाट पाउने हरेक सेवा र सुविधाहरू प्राप्त गर्दछ। र यो राज्यको नागरिक हुँ भनेर प्रमाणित गर्ने पत्र नागरिकता, र यो महत्त्वपूर्ण दस्तावेज पनि हो। र यो पत्रमाथि खेलबाड गरिन हुन्न। नागरिकता कम चान्चुने विषय र संवेदनशील विषय होइन, र यही विषय यति बेला पेचिलो बनेको छ। नागरिकता प्राप्त गर्ने विभिन्न आधारहरू छन्। त्यसमध्ये एउटा वंशजको आधार, अर्को अङ्गीकृत र अर्को आवासीय। र अङ्गीकृत नागरिकताको सवालमा अहिले विषयवस्तु पेचिलो बनेको छ। दलहरू बीचमा राष्ट्रिय एकता बनेको छैन, र अङ्गीकृत नागरिकलाई नागरिकता प्रदान गर्नका लागि जो नेपालको नागरिकता ऐन 2063 को जुन संशोधन गर्न बनेको विधेयक छ, यो विधेयक यति बेला अन्योलमा छ। र यो विधेयकमा यति बेला दलहरू बीच मतान्तर जारी छ। र दलहरूमध्ये नेपाली काङ्ग्रेस जो प्रतिपक्षमा छ, यो दलले अङ्गीकृत नागरिकता प्राप्त गर्ने व्यक्तिको नागरिकता तत्कालै दिइनुपर्छ भनिरहेको छ, र 7 वर्षपछि यसको नागरिकता प्रदान गरिनुपर्छ भन्ने यी दुईवटा तर्कहरूको बीचमा यति बेला राष्ट्रिय सहमति खोज्ने प्रयास छ। र आज हामी यो विषयमा बहस र छलफल गर्दैछौँ। बहसको लागि हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसकी नेत्री एवं राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य डाक्टर टिला सङ्ग्रामलाई हार्दिक स्वागत छ। त्यसै गरेर वरिष्ठ अधिवक्ता हुनुहुन्छ, कानुनको ज्ञाता हामीसँग बोर्णबहादुर कार्की, यहाँलाई पनि हार्दिक स्वागत छ। धन्यवाद। सुरुमा मैले कार्कीज्यूबाटै सुरु गरेँ, वरिष्ठ अधिवक्ताज्यू, कि अहिले जसरी मैले पृष्ठभूमिमा भने यो दुईवटा तर्कहरूको बीचमा हामी संविधान ऐन संशोधनको यो महत्त्वपूर्ण समयमा आइपुगेका छौँ। विषय के हो, के हुनुपर्ने हो? अब पहिलो कुरो तपाईँले नै यो कार्यक्रमको गर्ने छलफलको सुरुवातमै केही कुराहरू गर्ने राख्नुभएको छ। नागरिकता भनेको एउटा संवेदनशील विषय हो। नागरिकता प्राप्त गर्नुको अर्थ के हो भने त्यो व्यक्तिको अधिकार र कर्तव्य सिर्जना हुन्छ। कर्तव्य के हुन्छ भनेदेखि त्यसले देशको सार्वभौमता, भौगोलिक अखण्डता, स्वतन्त्रता, राष्ट्रिय के भनेदेखि स्वाभिमान को संरक्षणको पक्षमा एउटा सिपाहीको रूपमा भूमिका निभाउनुपर्छ। त्यस्तो भूमिका निभाए बापत त्यो राज्यमा बसेर उसले के भने विभिन्न सुविधाहरू गर्ने उपभोग गर्न पाउँछ। यसको भन्नुको अर्थ के हो भने नागरिकता भनेको के हो भनेदेखि रासन कार्ड बाँड्ने कुरा होइन, सुविधा दिने रासन। यो त राज्यको एउटा के हो त उसलाई के भनेदेखि आधिकारिक रूपमा जिम्मेवार व्यक्ति मान्नेको पनि कुरा हो। अब नेपालको सन्दर्भमा भन्नुहुन्छ भने कुरा के हो भने अहिलेसम्म नेपालले कस्तो किसिमको नागरिकता नीति लिने भन्ने विषयमा स्पष्ट धारणा कहिले पनि बनेन। नेपालको वास्तविक स्थिति त के हो त भन्दाखेरि दुई ठुला जनसङ्ख्या भएका मुलुकको बिचमा नेपाल रहेको हुनाले नेपालले के भनेदेखि नियन्त्रणमुखी नागरिकता नीति अवलम्बन गर्नुपर्छ। यसमा खुकुलो गर्ने बित्तिकै खास नेपाली हो अल्पमतमा पर्ने र विदेशीहरू बहुमतमा पुग्ने र जुन फिजीको के भनेदेखि दुर्दशा हो नि, दुर्भाग्यपूर्ण घटना, त्यो भोग्नु पर्ने के भनेदेखि अवस्था हुन्छ। अब अहिले आएर त के भयो भनेदेखि अहिले कुरा उठिरहेको छ कि नागरिकता ऐन 2063 थियो, त्यसले यति भद्रगोल गर्यो कि 2046 साल चैत्र मसान्तसम्म नेपालमा जन्मिएका जति पनि व्यक्तिहरू छन् तिनीहरूलाई नागरिकता दिने भन्यो र टोली गठन गर्यो। टोली गठन गरेपछि यसो नेपालमा जन्मेका हुन् कि नजन्मेका हुन् कि जम्मै विदेशीहरूलाई नागरिकता दियो, जम्मै दोहोरो नागरिकताहरू भएको त्यो भद्रगोल थियो। त्यसबाट 20औं लाख के अरे विदेशीहरूले नागरिकता पाए। यो सम्बन्धमा आम के अरे जनताको र विज्ञहरूको धारणा के हो भने यो नागरिकता ऐन नै एउटा गलत भयो। त्यसको आधारमा बाँडिएको के भने नागरिकता छ त्यो धेरै के अरे विदेशीले पाएको छ। एउटा छानबिन आयोग के गठन गर्नुपर्छ र जसले के हो त भने गलत तरिकाले नागरिकता लिएको छ तिनीहरूको खारेज गर्नुपर्छ र एउटा विज्ञहरूको टोली राखेर अब नेपालको नागरिकता नीति के बनाउनुपर्छ र कस्तो नागरिकता ऐन ल्याउनुपर्छ भन्नेमा के भनेदेखि छलफल हुनुपर्छ भन्ने विषय उठिरहेको बेलामा सरकारले कुनै आवश्यकै छैन। नागरिकता ऐन 2063 को प्रावधान नै खारेज हुनुपर्छ भन्ने जनताले आवाज उठाइरहेका छन्, विज्ञले उठाइरहेको छ।
तर के गर्छ सरकारले भनेको अनावश्यक रूपमा जो अहिले तत्काल आवश्यकै छैन नागरिकता ऐन 2063 लाई संशोधन गर्ने विधेयक 2075 अहिले पेश गरेको छ। त्यो अहिले त्यही के पेश गरेको पनि लामो समय भयो, हजुर। यसले मूर्त रूप पनि पाउन सकेन र यो अवस्थामा नेपाली काङ्ग्रेसले हुन त नेपाली काङ्ग्रेसको नेत्री यहीँ हुनुहुन्छ, उहाँसँग फेरि आउँछु म। नेपाली काङ्ग्रेसले पहिला भनेको बोलेको बोली र अहिले बोलीमा त पुरै परिवर्तन गर्यो र नागरिकता सम्बन्धी जुन विधेयक छ यो विधेयकमाथि उसले अहिले आएर के भन्यो भने यो 7 वर्षपछि नागरिकता प्रदान गर्ने भन्ने विषय यो हुँदैन, तत्कालै प्रदान गरिनुपर्छ भन्ने विषय उसले जोरदार रूपमा अहिले उठाएको छ र बोली फेरेको छ। एक ढङ्गले भन्दाखेरि यो कति रूपमा न्यायसङ्गत छ र कति रूपमा यो राष्ट्रहित विपरीत छ? अब अहिले के भनेदेखि डिलाजी रिसाउनु होला नरिसाउनु, अब अहिले के भएको तथ्यलाई व्याख्याको के म कुरा गर्छु। नेपाली काङ्ग्रेस राष्ट्रियताको मामलामा प्राय जसो एउटा मोडमा निर्णायक घडीमा चुक्ने गरेको छ। तपाईँले भन्नुहोस् नागरिकता जुन ऐन पहिलोपल्ट आएको थियो कहिले भने 2009 सालमा आयो। 9 सालमा आयो, त्यति बेला नेपालीहरूलाई नागरिकताको आवश्यकै थिएन। त्यो 9 सालमा आएको नागरिकता ऐन चाहिँ कसको पालामा आयो भने प्रधानमन्त्री हुनुहुन्थ्यो मातृका प्रसाद कोइराला, उहाँको पालामा जन्मको आधारमा नागरिकता दिने भने आयो। जन्म भनेको त 1950 को सन्धि अनुसार त भारतीयहरू त यहाँ त के भने व्यापार व्यवसाय रोजगारी गर्न आउँथे, यहाँ त डेरा गरेर बस्दा नि छोराछोरी त जन्मिने भए, ती सबैलाई दिने भनेर के भने त्यो नागरिकता ल्यायो, जसको आधारमा के भने 19 सालसम्ममा 20 लाख के भनेदेखि भारतीयले के भने नेपाली नागरिकता के नै लिए है। त्यो एउटा कुरा भयो। अनि त्यसपछि के अर्को धेरै घटनाहरू छन्। घटनामा के हो भने अब नागरिकता भनेको यति संवेदनशील विषय छ। पहिलो यही नागरिकता ऐनकै सम्बन्धमा काङ्ग्रेसले अलिकति के गरिरहेको थियो भने होइन यो के भने विदेशी जो महिला छ बिहा गरेर नेपालमा के नै आउँछ भने उसको केही शर्त राख्नु। त्यति बेलाको झस्काउने कुरा पनि सरिता काण्ड भयो नि त। सरिता के अरे वैवाहिक नागरिकता प्राप्त गर्नुभयो, सांसद पनि हुनुभयो, तर पछि के गर्नुभयो त सम्पूर्ण राष्ट्रका नै लिम्पियादुरा कालोपानी लिपुर हाम्रो भूभाग भन्छ, उहाँ हाम्रो होइन भन्नुहुन्छ। पुरै के हो त भने उहाँ माइतीको पक्षमा हुनु, देशप्रति त नागरिकताप्रति त उहाँले कुनै नागरिकता नेपालीको छ, काम चाहिँ कसको हो भनेदेखि विदेशीय गर्नुभयो, माइतीको गर्नुभयो। त्यो भएको हुनाले के हो भने चाहिँ अहिले आएर जुन नेपाली काङ्ग्रेसले आफ्नो जुन के अडान चेन्ज गरेको छ यो चाहिँ के हो भने नेपाली काङ्ग्रेसको मलाई लाग्छ उसले यो राष्ट्रिय हित विपरीत छ भन्ने कुरा नि बुझेको छ, तर बाहिर दबाव र प्रभावबाट के भने अहिले फेरि ऊ पछाडि सरेको छ। ठिक छ, म तपाईँसँग फेरि आउँछु। डाक्टर डिला सङ्ग्रौला, यहाँ महिला पनि हुनुहुन्छ, माइती र घरको अनुभव त यहाँसँग राम्रो छ। माइतीको र घरको कति महत्त्व हुन्छ अथवा कुन प्रिय हुन्छ भन्ने कुरा त यहाँको अन्तर्मनले भन्ला। यद्यपि माइती कति प्यारो हुँदो रहेछ भन्ने कुरा त सरिता गिरीको जुन यस अगाडिको उहाँले गरेको निर्णयबाट पनि हामी सबैले देखेको बुझेको कुरा हो। र तपाईँ अहिले राज्य व्यवस्था तथा सुशासन समितिमा पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेसको नेत्री हुनुहुन्छ, जिम्मेवार पदमा हुनुहुन्छ र अहिले यो विधेयकको सवालमा नेपाली काङ्ग्रेसले एकाएक बोली फेर्यो र समितिले भनेको छ 5 दिनभित्रमा दलीय एकतासहित आउनु भनेर तपाईँहरूले भन्नुभयो। अब नेपाली काङ्ग्रेसले गर्छ चाहिँ के? यो सबभन्दा पहिला चाहिँ मेरो भनाइ के छ भने राष्ट्रियता, राष्ट्रिय अखण्डता, स्वाधीनताको लडाइँमा चाहिँ जहिले पनि नेपाली काङ्ग्रेस तीर्ण छ के। आज पनि जति पनि क्षेत्रीय पार्टी छन्, चाहे अहिले सत्तारूढ पार्टी हो, सबैलाई राष्ट्रिय एकताको मेमा डोराउने पार्टी पनि नेपाली काङ्ग्रेस हो। पहिलो यो कुरालाई म खण्डन गर्छु। दोस्रो कुरा चाहिँ म टु दि पोइन्टमा पनि के आउँछु भनेपछि तपाईँले अघि भनिरहनु भएको छ नि नेपाली काङ्ग्रेस पछाडि हट्यो, पुरानै कुरा ल्यायो। उहाँले पनि भन्नुभयो 2063 को संशोधन बनेको ऐन होस् अथवा 2009 सालको मातृकाको ऐन होस्, यो सबै कुरा चाहिँ भारतीय आयो भित्रिए दुई देश बिचको भन्ने विकृति विसङ्गति सबै भित्रियो, यसको चाहिँ हिस्सेदार काङ्ग्रेस हो भन्नुभयो क्या। सबै विकृति विसङ्गतिको अन्त्य गर्ने पार्टी भनेको नेपाली काङ्ग्रेस हो। त्यसै कारणले टु दि पोइन्टमै आउँदा गर्दा आज चाहिँ नेपालको संविधान आउँदैछु 2063 संशोधन गर्न बनेको ऐन जुन छ 2075 नागरिकता ऐन हामी 75 मा छलफल गरेको लामो भइसक्यो हैन। अहिले त 77 मा आइसक्यो। अहिले 77 मा हामी आइसक्यौँ। यसलाई टुङ्गाउनु पर्ने हो, तर टुङ्गाउँदै गर्दा यति कुरा हामीले के बुझ्नुपर्छ भने हामीलाई थाहा छ, तपाईँले अघि नै भनिसक्नुभयो, एउटा वंशको नागरिक, एउटा अङ्गीकृत नागरिक, एउटा गैर आवासीय नागरिक होइन, 3टा नागरिक त छन्। अनि जहिले पनि विधेयक कसले ल्याउँछ? सरकारले ल्याउँछ नि त। प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले ल्याउने होइन होला नि त। विधेयक कसले ल्याउँछ? सत्तापक्ष सरकारको नेतृत्व गर्ने सम्बन्धित मन्त्रालयले विधेयक ल्याउँछ। सम्बन्धित मन्त्रालयले विधेयक ल्यायो,
यो छलफल गराउँदा उसले वैवाहिक अङ्गीकृत नागरिकताको सन्दर्भमा उसले के ल्याएछ भने यदि विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गरेमा उसले 6 महिनाभित्रमा आफ्नो देशको नागरिकता छोडेको निस्साब प्रमाण पेश गरेमा उसले नागरिकता लिन सक्ने भनेर विधेयक त सरकारले लिएर आछ नि, काङ्ग्रेसले लिएर आछ। हामी त प्रतिपक्षी हो, सानो सङ्ख्यामा छौँ, तर पनि हामीले अहिले के भनिरहेछौँ भने पछाडि अहिलेको परिवेश तपाईँले भने जस्तो अहिलेको समय फेरिएको छ। जसरी राष्ट्रिय एकता, स्वाधीनता, राष्ट्रिय अखण्डताको सवालमा हामी एक छौँ, नागरिकता पनि के हो भने एउटा व्यक्तिको परिचय मात्र होइन के, हैन संविधान संशोधनको त्यत्रो महत्त्वपूर्ण तपाईले उदाहरण देखिसक्नु भयो। अहिले पनि तपाई हाम्रो चेतना पनि कहिले चेत भन्ने लाइनमा हामी उभिएका छौँ। सरकार उभिएको छ, सरकार आफै बेग भएको छ, अनि काङ्ग्रेसको कारणले गर्दा नागरिकता ऐन रुक्या हो। आजको दिनमा त तपाईले निर्णय दिन सक्नु भएको छैन। 5 दिन भनेको राज्य व्यवस्था समितिले हिजो दिएको समय हो, एक दिन आज गुज्रिनै सक्यो। बुझाइ गल्ती छ के, यही कुराको बुझाइ तपाईहरुले पनि के गल्ती बुझ्नु भएको छ भने विधेयक सरकारले ल्याछ, सरकारले प्रस्ताव बेग्लै ल्याछ, समितिको अध्यक्षले प्रतिवेदन बेग्लै ल्याछ, त्यो भित्र सबै पक्ष तपाईले भने जस्तो 7 वर्ष पनि छलफल भएको छ हैन। छोरीले ल्याउने ज्वाइँको बारेमा पनि प्रतिवेदनमा लिएर आउनु भएको छ, 15 वर्ष त्यो पनि छलफल भएको छ हैन। अनि नेपालको संविधानलाई हामीले टेक्ने हो भने 7 वर्षको विरोध गर्नुको तपाईहरुको कारण के? विरोध कुरा होइन, हाम्रो मूल आधार हामी जहिले पनि संविधानवादलाई नेपाली काङ्ग्रेसले मान्छ के कुनै पनि कानुन विधेयक बन्दै गर्दा संविधानलाई टेकेर बनाउनु पर्छ। त्यसैकारण नेपालको संविधानलाई हामीले पल्टाएर हेर्ने हो भने नेपालको संविधानमा के गरेछ भने नेपाली नागरिकसँग बिहे गरेर आउने विदेशी महिलाले चाहेमा वैवाहिक अङ्गीकृत नागरिकता लिन सक्नेछ भनेछ के। राज्यले यति वर्ष लैजा भनेर दिने होइन, उसले चाहेमा लिन सक्ने भन्या हुनाले यसैलाई टेकेर अहिलेको निकास खोजिनुपर्छ। त्यो खोजिँदै गर्दा पनि आज सत्तापक्ष प्रतिपक्ष गढपूरक सङ्ख्या पुरा गरेर होइन, राष्ट्रिय सहमतिको आधारमा गरिनुपर्छ भने काङ्ग्रेसको अहिलेको बटम लाइन। तर सहमतिको लाइन नै नलाग्ने तपाईहरु यही बटम लाइनमा चाहिँ काङ्ग्रेस चाहिँ जति बेला संकट पर्छ तब टेढो परेर बस्ने टेढो कुरै नै होइन। यो सरकारले आफूले ल्याएको विधेयकको जस्टिफाई गर्न सकिरहेको छैन। हिजो गृहमन्त्रीले आफै फिर्ता लानु भएको छ, जस्टिफाई गर्नु पर्दैन, 6 महिना ल्याए त्यही भित्रमा खोज्नु पर्दैन, 7 वर्ष बेग्लै प्रतिवेदन आउने, 6 महिना विधेयक सरकारले ल्याउने, राष्ट्रिय सहमति भनेर बैठक आफै गृहमन्त्रीले रोक्ने, अनि काङ्ग्रेसलाई दोष लाउनु त भएन नि। त्यसो हो कार्कीज्यू, काङ्ग्रेसले त के गर्छ र हामीले त भनिरहेछौँ ठिक छ एउटा कुरा त के हो भने अब हेर्नुहोस् के हो भनेदेखि यसको मतलब अहिले भएको नेकपा पनि नागरिकताको विषयमा संवेदनशील भयो, त्यसले राम्रो गरेको छ भन्ने मेरो एउटा नागरिकको हैसियतले हुँदै होइन। यो विधेयक त कसले पेश गरेको छ? अहिले सत्तासीन नेकपाले गरेको छ। यो विधेयक के हो छ भनेदेखि राष्ट्रघाती विधेयक छ। यो विधेयकको आधारमा नागरिकता वितरण गर्ने कानुन बन्ने हो भने विदेशीहरूले छोटो समयमा यति नागरिकता प्राप्त गर्नेछन्, खास नेपाली रैथाने नेपालीहरू अवलम्बनमा पर्न धेरै समय लाग्ने। एउटा तथ्याङ्क के छ भने कार्कीज्यू 2017 सालदेखि 2073 सालसम्मको तथ्याङ्क हेर्ने हो भने अङ्गीकृत नागरिकता लिने व्यक्तिहरू 3 लाख भन्दा बढी छ नेपालमा हो। र यो सङ्ख्या अब पनि हामीले बढाउँदै लाने हो भने त भोलि असली नेपाली भन्दा नक्कली नेपालीहरू भनौँ न, पछि थपिएका अङ्गीकृत नागरिकताधारी नेपालीहरूको सङ्ख्या पो बढी हुने भयो। पछि यहाँले अघि भने जस्तो फिजी बन्न बेर छैन नि त यो देश त। अझ तपाईँ भन्नुहुन्छ त्यो त 3 लाखको कुरा गर्नु, तपाईँले भन्नुहुन्छ के भने नागरिकता ऐन 2009 को आधारमा जन्मको आधारमा भनेर 20 लाख 9 सालदेखि 10 वर्षकोदेखि 19 सालसम्म 20 लाख के भनेदेखि विदेशी नागरिकलाई नेपाली नागरिकता दियो। त्यसपछि के भनेदेखि यो फेरि यो के भनेदेखि नागरिकता ऐन 2063 को आधारमा जन्मको आधारमा के भने 46 साल चैत्र मसान्तसम्म जन्मेका भनेर 20 लाखलाई दियो। यो त तपाईँले 3 लाखको त अङ्गीकृत मात्रै कुरा गरिराख्नु भएको छ। अर्को के भने चोर बाटोबाट अर्को बाटोबाट त गर्दाखेरि त यहाँ त त्यसको सङ्ख्या कति छ त्यसको त अहिले नै नेपालको भनेदेखि जुन नागरिकतामा जुन घुसपेट छ त्यो नेपालले थामी नसक्नु अवस्था छ। अब दोस्रो कुरा भन्नुहुन्छ भनेदेखि यो त्यस कारण यसमा के भने जस्तो अहिलेको सत्तासीन नेकपाले जुन विधेयक लिएर आयो, यो विधेयक के हो भने त्यो नेकपाको के भनेदेखि सम्पूर्ण कार्यकर्ताको सोच अनुसारको भन्दा जनताको सोच अनुसार भन्दा पनि कसैले त्यहाँ घुसपेट गरायो। या त यस्तो छ नेपालमा त
के गर्ने भनेदेखि कसले कति बेला कहाँ घुसपेट गराउने हो के टुङ्गो छैन यो हेर्दाखेरि त्यो किसिमको के देखिन्छ र यो ल्याउनु पर्ने बाध्यता भनेर कसैले के दबाब के दिइरहेको छ। अब भन्नु अब के उहाँले भन्नुभयो मैले नेपाली काङ्ग्रेसको सम्बन्धमा मैले आलोचना गरेको कुरा चाहिँ के हो भने नागरिकताको हकमा चाहिँ धेरै उदाहरण छन्, मैले बिना उदाहरण भनेको होइन। जस्तो के हो भने एउटा अर्को म उदाहरण दिन्छु कि नागरिकता विषयमा कम संवेदनशील रह्यो भन्ने कुरामा चाहिँ 37 सालमा जनमत भयो। जनमत सङ्ग्रह हुँदाखेरि के गरियो त भन्दाखेरि भारतीय सत्ताको दबाबमा भारतीय नागरिकहरूको मतदाता नावलीमा के राखियो भने भारतीय नागरिकको नाम राखियो। राखिसकेपछि के हो भारतीय सत्ताले सधैँभरि दबाब के दिँदै आयो भने त्यो नावलीमा भएका भारतीय नागरिकलाई नेपाली नागरिकता दिनुपर्छ भन्ने आयो, तर टार्दै रह्यो। 46 सालपछि जब के हो भनेदेखि 46 सालको परिवर्तनपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। उहाँले के भने अरू कसैले रोकिरहेको कुरा नागरिकता नियावली 2049 ल्याउनु भयो। ल्याएर के गर्नुभयो भने त्यो के मतदाता नावलीमा उल्लेख भएका व्यक्तिहरूलाई पनि नागरिकता दिने भनेर उहाँले त्यो नियावली संशोधन गरेपछि दिन सुरु गरिएको थियो। सर्वोच्चमा के मुद्दा पर्यो। मुद्दा परेपछि के भयो त भन्दाखेरि अनि पछि सर्वोच्चले रोकिएर धन्न दुर्घटनाबाट बच्यो। यो के 62-63 सालको के भनेदेखि जुन नागरिकताको जुन ऐन छ त्यो ऐनमा त के भने त्यो ऐनमा विषय उहाँहरू त एउटा तर्क दिनुहुन्छ हामीले मधेसको चित्त बुझाउनु पर्छ, त्यसकारण के भनेदेखि मधेसको भावना अनुसार पनि गर्नुपर्छ भनेर काङ्ग्रेसले एउटा के भन्ने के गरेको छ। ए बाबा के मधेसको त त्यो त आवाज हुँदै होइन, त्यो त दिल्लीको आवाज हो, भारतको आवाज हो। भारतीय सत्तालाई खुसी पार्नको लागि नेपालको राष्ट्रियतामा चोट पुर्याउने काम हुनु भएन। त्यसकारण यो श्रृङ्खलाबद्ध जुन घटनाहरू छ घटनामा चाहिँ के हो भने नागरिकताको विषयमा नेपाली काङ्ग्रेस पटक पटक के नै चुकेको छ। अस्ति पनि मैले के सुने भने यो के भनेदेखि विवाह गरेर आएका विदेशी जुन के भनेदेखि महिलाहरू छन् नेपाली पुरुषसँग बिहा गर्ने उनीहरूलाई 7 वर्षको के भनेदेखि एउटा सीमा राख्नुपर्छ भन्दाखेरि त्यसमा नेपाली काङ्ग्रेसले सहमति नै गरेको थियो भन्ने सुने। अब पछि कहाँबाट के नै दबाब आयो अहिले भनेपछि त्यो हुँदैन भन्नु। अब यसमा जुन्नुहोस् जस्तो वैवाहिक जो नागरिकता छ नि वैवाहिक नागरिकतामा रेसिप्रोकल हुनु पर्यो नि। हाम्रै नेपाली चेलीहरू के भने बिहा गरेर भारतमा गयो भने उनीहरूले 7 वर्षसम्म पर्खिनुपर्छ हो भने अब के हो भनेदेखि 7 वर्षपछि मात्रै बल्ल प्रक्रिया सुरु हुन्छ। यहाँ चाहिँ हाम्रो त एउटा हातमा सिन्दुर अर्को हातमा नागरिकता। नागरिकता के भने सिन्दुर लगाइदिने बित्तिकै नागरिकता दिनुपर्ने, मङ्गलसूत्र लगाइदिने बित्तिकै नागरिकता दिनुपर्ने। भारत र हाम्रो त के रेसिप्रोकल हुनु पर्यो नि। त्यो दिँदा के हुँदो रहेछ त परिणाम त देखियो नि त। सरिता गिरीले के गरिन् त्यत्रो वर्ष बस्दाखेरि पनि नेपालप्रति त उनको माया रहनेछ नि। त्यसकारण त के हो भने यो के वैवाहिक जुन नागरिकता दिने छ विदेशी महिलाहरूलाई छ यसको लागि त कठोर हुनै पर्छ। होइन भने नेपालको केन्द्रमा के घुसपेट गरेर कैयौँ सरिता गिरीहरू पस्नेछन् जसले के हो त नेपालको राष्ट्रियतामा ठुलो सङ्कट आउनु भने एकजना सरिता गिरीलाई पन्छाउन यति गाह्रो भएको छ भने त्यस्तै 100 जना सरिता गिरी भयो भने के गर्नुहुन्छ सङ्ग्रहलाज्यू। अब कुरा त यहीँनिर आएर रोकियो कि नेपाली काङ्ग्रेसले बीचमा त्यस्तो केही घटना घटेको पनि छैन। नेपाली काङ्ग्रेसले किन बोली फेर्यो कहाँबाट प्रेसर आयो कार्कीज्यूले भने एकाएक बोली किन फेर्यो काङ्ग्रेसले बोली फेरि किन औचित्य राख्ने हो। काङ्ग्रेसले कुनै केन्द्र समितिको बैठक गरेर निर्णय गरेको छ। सरकारले विधेयकै के ल्याएको छ भने नेपाली पुरुषसँग बिहे गरेर आउने विदेशी महिलाले नागरिकता लिन चाहेमा 6 महिनाभित्र उसले नागरिकता छोडेको निश्चय प्रमाण पेश गरेपछि तुरुन्त नागरिकता पाउने विधेयक त सरकारले ल्याएछ नि। अहिलेको सत्तारूढ दलले ल्याएछ। अनि सरकारलाई देखाएर तपाईँहरू त्यही लैलैमा हामी लैलैमा होइन हामीले भनेका छौँ नागरिकता जस्तो विषयमा जुन राष्ट्रियतासँग पनि गाँसिया छ 7 वर्षको समय सीमा राख्ने विषयमा तपाईँहरूको समय सीमामा हामीले पनि छलफल गरेका छौँ। एज ए तपाईँ राज्य व्यवस्था समितिको सदस्य भन्नुहुन्छ भने हामी छलफल डिबेटमा भाग लिएर यो प्रस्ताव आएको छ होइन। सरकारले ल्याएको विधेयकको कुरा गर्नु छ सरकार आफै विधेयक ल्याउँछ आफै राष्ट्रिय सहमति भनेर आफै फिर्ता लिन्छ। पहिला त्यसको जस्टिफिकेसन हुनु पर्यो होइन। त्यसकारण हाम्रो कारणले पनि यो नागरिकता रुकिया छैन होइन। त्यसकारणले यसलाई सार्थकमा लैजाने हो भने अहिलेको आवश्यकता के हो हैन तपाईले आम दर्शकलाई क्लियर गरिदिनुस् कि यो 7 वर्षपछि नागरिकता दिने जो समय सीमाको विषय छ यो विषयमा नेपाली कांग्रेसको र तपाईहरुको धारणा के हो प्रष्ट जनताले बुझ्ने गरी भन्दिनुस् न। यो प्रष्ट धारणा नेपाली कांग्रेसको भन्दा पनि हामीले अहिले के भनिरहेछ भने नेपालको संविधानलाई पहिला टेक्नु पर्यो के। संविधानलाई कुल्चेर कुनै पनि ऐन कानुन बन्न सक्दैनन्। त्यसकारण नेपालको संविधानमा विदेशी चेलीले चाहेमा नागरिकता लिन सक्ने छ संघीय कानुन अनुसार भन्याले संघीय कानुन त हामी बनाउँदै छौं
अब बनाउँदा चाहिँ त्यसलाई टेकेर अब कस्तो कानुन बनाउने, यो डिबेटमा राष्ट्रिय सहमति होस् भन्ने हो के। त्यस कारणले राष्ट्रिय सहमति गरेर अहिले देखा परेका समस्याका कुरा उहाँले ल्याउनु भयो हैन। सत्तागिरीको कुरा पनि उठ्यो। नेपालको संविधानलाई 289 लाई हामी हेर्ने हो भने यहाँको राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री अथवा संवैधानिक उच्च पदहरू छ, त्यो चाहिँ वंशको नागरिकले मात्रै पाउनेछ, यिनीहरूले पाउँदैन। तपाईहरु त बिस्तारै बिस्तारै जो मधेसवादी दलका नेताहरूले भनिरहेका छन् अंगीकृत नागरिकताधारीलाई पनि सर्वोच्च पद दिन सकिनेछ भने अथवा दिनुपर्ने भने उनीहरुको माग छ। तपाईहरु पनि त्यही लाइनमा पो जाने हो कि अन्तिम सम्ममा भन्ने सर्वोच्च पद दिने लाइनमा हामी जाँदैनौँ के। संविधानमा जे लेख्या छ नि वंशको नागरिक मात्रै पाउने लेखेकै छ त संविधानमा, लेख्या छैन? लेख्या छ नि त हैन। त्यो जे बनाउँदा पनि हामीको यही बटम लाइन भन्दा पनि त्यही संविधानलाई टेकेर अहिलेको जनताको आवाज तपाईँले भने जस्तो छ नि त। हाम्रो चेली भारत जाँदा उसलाई 7 वर्षको लगा छ नि त हैन। भारतबाट बिहे गरेर आउँदा बित्तिकै हामीले चाहिँ तुरुन्त किन दिनु? जस्तो अहिले नै हेर्नु हो भने तपाईलाई म एउटा उदाहरण दिन्छु। अहिले संघीय संसदमा र प्रदेश सभामा पनि अहिले हेर्ने हो भने ठ्याक्कै मसँग यति जना त हुनुहुन्छ नि मसँग डाटा भएन, यद्यपि आधा दर्जन भन्दा बढी सांसदहरू अंगीकृत नागरिकताधारी यति बेला प्रदेश सभा सांसदमा छ अथवा संघीय संसदमा हुनुहुन्छ र उहाँहरू यसरी बिस्तारै बिस्तारै हाम्रो नीति निर्माण तहसम्म पुगिसक्नु भएपछि अब यसले भविष्यमा के अर्थ राख्छ अथवा यसले त्यही भएर चाहिँ अब धेरै अंगीकृत नागरिकता पनि माथि पुगे हैन। यहाँका मान्छे पछाडी परे, यसलाई दिनु हुँदैन एउटा स्वर त आइरहेछ नि त। त्यसकारण यो सबै स्वरभित्र यसलाई कसरी राष्ट्रिय सहमति गर्ने त? राष्ट्रिय सहमतिको खाका के हो भने एउटा संविधान हो, अहिलेको वर्तमान संविधान 2072 लाई टेकौँ। दोस्रो कुरा सरकारले जुन विधेयक ल्याछ त्यो विधेयकलाई जस्टिफाई हुनु पर्यो, किन ल्यायो, के कारणले ल्यायो, कुन पोइन्टमा टिकेर अगाडि जान सक्छ। आज मधेसवादीले अर्कै भन्लान् हैन, सत्तारूढ दल छ, ठुलो लार्जेस्ट पार्टी छ, उसैले विधेयक ल्याछ, उसैले राष्ट्रिय सहमति भनिरहेछ। हामीले पनि पुरानैमा टेक्ने भनिरहेको छैनौँ, राष्ट्रिय सहमति भनिरहेछौँ। तर राष्ट्रिय सहमति टेक्दै गर्दा नेपालको संविधानलाई चाहिँ कुल्चेर जान मिल्दैन भन्ने मात्र काङ्ग्रेसको भनाइ। त राष्ट्रिय सहमतिको बिन्दु चाहिँ के हो कार्कीज्यू? अब राष्ट्रिय सहमति भनेको पार्टीहरूले चोजो मोजो मिलाउने कुरा राष्ट्रिय सहमति होइन। राष्ट्रिय सहमति भनेको राष्ट्रको आवश्यकता। तर जनता नेताहरूले चोजो मोजो मिलाएर राष्ट्रिय सहमति बनाइदिन्छ, त्यो त हुँदै होइन। अहिले जनताले के भन्छ? राष्ट्रको आवश्यकता के छ? एउटा आम जनता भनिरहेको छ नेपालले के हो त भने खुकुलो नागरिकता नीति लिएर विदेशीहरूलाई नागरिकता दिन सक्दैन, नेपालले धान्दैन, टिक्दैन, नेपालको अस्तित्व रहँदैन भनेर जनता भनिरहेको छ। राष्ट्रिय आवश्यकता पनि हो। अनि त्यसपछि के भने सत्तासीन पार्टी, विपक्षी पार्टी, केही पार्टीहरू मिले जो चाहिँ के भने नेपालको प्रवृत्ति केही देखेको छ राजनीतिमा, चुनाव हुन्जेलसम्म जनताको घर दैलो गर्ने, चुनाव सकिएको भोलिपल्ट के भने जनतातिर नफर्किने, दिल्लीतिर फर्किने अथवा कुर्सीतिर मात्रै फर्किने प्रवृत्ति छ नि त। त्यो भएको हुनाले के हो भने अहिले यो के भनेदेखि तथाकथित राष्ट्रिय सहमतिको कुनै अर्थ छैन। राष्ट्रिय सहमति केमा जाचिनुपर्छ भने त्यो राष्ट्रिय हित अनुकूल पार्टीका बिचमा सहमति भयो कि भएन, जनताको चाहना अनुसारको के भनेदेखि पार्टीहरूले सहमति गरे कि गरेन भन्ने कुरा हो। त्यसकारण के हो नागरिकताको जुन सम्बन्धमा पनि अब यो राष्ट्रिय सहमतिको कुरा भने यो जुन अहिलेको नागरिकता ऐन 2063 लाई संशोधन गर्न आएको 2000 विधेयक 2075 छ, त्यसलाई त अगाडि बढाउनै हुँदैन, त्यसले त कामै लाग्दैन। म भन्छु एक दुईवटा कुरा कसरी लाग्दैन भन्छु भने जस्तो अरू एउटा त यो मात्रै छलफल विषय छैन क्या, अर्को यहाँ पेचिलो बुदा चाहिँ यो रह्यो तर यो बाहेक अरू पनि थुप्रो छ। यो त कामै लाग्दैन भन्ने विषयमा जस्तो म 3-4 उदाहरण दिन्छु। जस्तो के हो भने यो विधेयकमा के ल्याइएको छ भनेदेखि जन्मको आधारमा नागरिकता प्राप्त गर्नेको सन्तानको पहिलो पुस्ताकै सन्तानले वंशजको नागरिकता प्राप्त गर्ने। नेपालमा बाउ जन्मियो, उसले के हो त नि जन्मको आधारमा उसले नागरिकता पाएको छ भने विदेशीले त्यसको छोरो के अरे पहिलो पुस्तामा के हुने छोरा र छोरी वंशजको पाउने भयो। पाउने भएपछि त यहाँ नेपालमा त व्यापार व्यवसाय विभिन्न गर्ने आएका छन्, यहाँ बसेका छन् नि, उसले नागरिकता पायो, उसको के अरे छोरो वंशजको नागरिकता छोराले पाएपछि त एउटा भारतीयको के भनेदेखि नाति भनौँ न, नातिले पहिलो नातिमा पनि पुग्नु पर्दैन, नातिले नै के गर्नु पाउने देशको राष्ट्रपतिसम्म हुने भयो, प्रधानमन्त्री, राष्ट्रपति, प्रधान सेनापति जस्तो महत्त्वपूर्ण पदमा पुग्ने भयो। जबकि त्यही भारतको कानुन त्यस्तो छ, सोनिया गान्धी जस्तो व्यक्ति प्रधानमन्त्री बन्न पाउनु भएको छैन। कति वर्ष बस्नु भयो?
होइन त्यस्तो भयो। त्यो सोनिया गान्धीको विषयमा त यो भाजपाले के भन्यो भने त्यो भयो भने त हामी के भन्दा आत्मदाह गर्छौँ समेत भन्यो, त्यस्तो आयो। अब दोस्रो कुरा के छ भनेदेखि अर्को आपत्तिजनक के छ भनेदेखि जस्तो हाम्रो नेपालको तराई मधेसमा भारततिर धेरै के विवाहहरू हुन्छ, त्यहाँ एउटा व्यवस्था भयङ्कर षड्यन्त्रपूर्ण व्यवस्था राखेको छ। त्यो व्यवस्था के भने आमाले चाहिँ यसको बाउ को हो भन्ने मैले थाहा पाइनँ भनेपछि त त्यसको सन्तानलाई के दिने, वंशजको नागरिकता दिने आमाको आधारमा। अब यहाँ त के चल्छ, यसो भन्दै भयो कि अब तपाईँ भन्नुहोस् कुनै दुर्घटनादेखि बाहेक कुनै पनि बच्चाको आमा बाउ को हो भन्ने कुरा आमाले थाहा पाउँछ, यो स्वाभाविक कुरा हो। तर कहिलेकाहीँ के भनेदेखि ग्रुप रेपिङ भएको अथवा कुनै त्यस्ता हुन्छ नि दुर्घटनाहरू जसमा थाहा नपाउन सक्छ भनेदेखि यहाँ त के भने आमाले यसको बाउको नाम बिहा चाहिँ गर्ने विदेशीसँग, तर यसको बाउ त को मलाई थाहा छैन भनेपछि उसले नेपालको वंशजको नागरिकता प्राप्त गरिहाल्ने एकदम राष्ट्रको प्रावधान छ उसको। अर्को के भने यो वैवाहिक जुन नागरिकता छ नि, यो अहिले हामीले एउटा सोच्नुपर्ने, ल ठिक छ बिहाबारी हुन्छ, प्रेम भनेको कुरो त के भने जहाँ पनि हुनसक्छ नि त, प्रेम भएपछि बिहा हुन्छ। ल हामीले विदेशी केटीहरूसँग बिहा गरेर के भने नेपाली पुरुषले लिएर आयो, तर उसलाई के भने अन्य अधिकार दिउँ, आर्थिक अधिकार दिउँ, सांस्कृतिक अधिकार दिउँ, तर राजनीतिक अधिकार दिने कुरामा केही कठोर शर्तहरू राखिनुपर्छ। यो सरिता गिरीले त को केसले हामीलाई त झस्काएको छ नि त, तर दलका नेताहरूलाई झस्काइदिएन नि त फेरि। होइन त्यही त झस्काएर अब झस्किने बनाउनु पर्यो, जनता झस्किए, नेपालको नेतृत्व झस्केन। अब अर्को तेस्रो कुरा कस्तो आपत्तिजनक छ भने ज्वाइँलाई पनि नागरिकता दिने भन्ने कुरा आयो हेर्नुहोस्। ए बाबा हाम्रो के भने सनातन सामाजिक मूल्य मान्यता परम्परा भनेको के भने हाम्रै देशभित्र पनि के हो त बिहा गर्दाखेरि पुरुषले बिहा गरेर लिएर जाने, स्वास्नी मान्छे केटी मान्छेले बिहा गरेर। अधिवक्ताज्यू यहाँनिर अलिकति क्लियर गरिदिनुहोस् कि ज्वाइँलाई नागरिकता दिने नेपालको संविधान ऐन 2063 अनुसार 15 वर्ष नेपालमै बसेको हुनुपर्ने भन्ने व्यवस्था छ होइन, त्यसमा के परिवर्तन? होइन त्यही त, त्यो त गलत हो, त्यसरी ज्वाइँलाई दिनै मिल्दैन, कहिले पनि दिन मिलेन। होइन जस्तो के भने अङ्गीकृत नागरिकता भनेको चाहिँ कस्तो भने कसैलाई नदी नहुने राज्यले पत्याएर दिने हो क्या। यो मान्छे इमान्दार छ, यो देशको लागि पनि आवश्यकता छ भनेर दिने कुरो, तर बाध्यात्मक गर्नु भएन भनेको क्या मैले। जस्तो के भने अब बिहा गरेर के भनेदेखि जस्तो नेपाली चेलीले बिहा गरेर के भने भारतमा के भनेदेखि भारतमा बिहा गरेको छ भने अब उसको घर त कहाँ हो, वास्तविक घर भारतमा भयो। अब त्यो ज्वाइँलाई नेपाली नागरिकता दिने हो भने त्यो नेपालले थाम्छ त? दोस्रो के अर्को के तेस्रो के सबभन्दा आपत्तिजनक ज्वाइँलाई नागरिकता दिने कुरा। अर्को यहाँ के पनि भनिएको छ भने भान्जा भान्जीलाई नागरिकता दिने व्यवस्था राखियो यसमा। नेपाली महिलाबाट के भनेदेखि जन्मिएको नेपाली नागरिकता छ, तर छोराछोरी चाहिँ के भनेदेखि विदेशीका छन्, तिनीहरूलाई के भने के भने नागरिकता दिने। ए बाबा हामीले ज्वाइँलाई भान्जा भान्जीलाई अनि त्यसपछि के भने बिहा गरेर आएका तुरुन्त के भने नागरिकता दिन सक्ने अवस्था हाम्रो छ। त्यस कारण त यो अहिलेको आएको जुन विधेयक छ नि संशोधन गर्ने विधेयक त यो त यति राष्ट्रघाती छ। यो गल्ती चाहिँ सत्ताधारी दलले नै गर्यो होइन त, विधेयक ल्याउनै गल्ती गर्यो। यो त के हो भने बाहिरबाट के गर्नुपर्छ सत्ताधारी दलले त भने एउटा त के भने यसको के भने विज्ञ टोलीहरू बनाएर अहिले के अरे नागरिकता ऐन 2063 को आधारमा के भने भरमार विदेशीलाई बाँडेका नागरिकताको छानबिन गर्ने, अनि त्यसपछि अब नेपालले कस्तो नागरिकता नीति राष्ट्रिय नागरिकता नीति अवलम्बन गर्ने हो, अब के भने कस्तो नागरिकता ऐन बनाउँदा उपयुक्त हुन्छ भनेर संविधानको सीमाभित्र रहेर के भने बनाउनु पर्ने। र सरकारले ल्याएको जुन विधेयक छ त्यही विधेयकमाथि थप यसको चाहिँ प्रतिकार गर्नुपर्ने प्रतिपक्षी दलले थप त्यसमा चाहिँ अर्को तरिकाले खलनायक प्रवृत्ति देखायो भनेर भन्यो नि के हुन्छ? होइन यस्तो भयो। अब एउटा कुरो त मैले भने यो विधेयक नै के हो त भने राष्ट्रघाती छ, यसलाई जति नै सच्याए पनि यो सचिनेवाला छैन र यसलाई के भने अलिकति के भने डेन्टिङ पेन्टिङ गरेर अलिकति सच्याउन अहिले जुन खोजी भइरहेको छ त्यसमा पनि नेपाली काङ्ग्रेस अवरोधक भएको छ, भाँजो हालिदिएको छ। मैले पहिला नेपाली काङ्ग्रेसमा नि त एउटा उसको बाध्यता होला होइन, त्यसका भोलि त्यसको के भने बाध्यता कारण के होला खोजी होला, जनताले सोध्ला, तर मूल कुरा त के हो भने यो नागरिकता अहिलेको जुन विधेयक छ नि यो विधेयकलाई के भने क्यान्सल गर्नुपर्छ, यसबाट हुँदैन र
ठिक छ, म हजुरसँग फेरि आउँछु। अब यही बेलामा तपाईँहरूले अर्को चाहिँ यसलाई असर गर्ने गरेर अथवा तपाईँहरूले खलनायक प्रवृत्ति देखाइदिनु भयो भन्ने कुरा अब यही तपाईँले भनेको टिप्पणीमा चाहिँ भर्सर नै गर्छु कि म खलनायक नायक बन्ने कुरा होइन। उहाँले मल्टी पार्टी सिस्टममा जहिले पनि जनताबाट चुनेर आएका जनप्रतिनिधि होइन, प्रमुख प्रतिपक्षी दलको धर्म निभाउनु पर्यो भन्ने प्रतिपक्ष संसदीय व्यवस्थाभित्र हुन्छ। यो उहाँले वकिल साहबले पनि स्वीकार गर्नुभयो होला कि जनताले आइकिन यो बनाउँदैन, कानुन बनाउँदैनन्, जनताले चुनेका जनप्रतिनिधि हामी हौँ हैन, जसको बहुमत आउँछ त्यसले। तर जनप्रतिनिधिले काम त गर्नु पर्यो नि त, जस्तो रोटी बेटीको सम्बन्ध भन्दैमा रोटी बेटीको सम्बन्धलाई नेपालको राष्ट्रियतासँग जोड्न मिल्छ, तुलना गर्न मिल्छ। मैले यही कुरा भनिरहेको छु। त्यसकारणले गर्दा चाहिँ यो 2063 को जुन आछ नागरिकता ऐन संशोधन गर्न विधेयकमा चाहिँ हामी अहिले 2075 भनेर ल्याएको छ सरकारले हैन, छलफल हामी गर्दैछौँ। त्यसमा धेरै त्रुटि छन् र त नयाँ कानुन बनाउँदैछौँ नि त। त्रुटि त हामीले पनि छ भनेको छ नि त, थुप्रै त्रुटि छ यहाँ, थुप्रै अवस्था सिर्जना भए हैन। उहाँले भनिसक्नुमा म धेरै इङ्कित पनि गर्दैन। अब विदेशी भन्नाले हामीले भारतलाई मात्रै नै चीन पनि अन्य मुलुकका पनि मान्छे समस्या चाहिँ भारतसँगै जोडिएको छ, खुला सिमाना पनि छ, खुला सिमाना हुनाले भारतसँगको बेसी छ। तर उहाँले अघि भने जस्तो भान्जा भान्जीलाई ज्वाइँलाई सबैलाई नागरिकता दिने हो भने नेपाल कहाँ रहन्छ? यही दिने होइन भनेरै विधेयक ल्याएको छ, हामीले छलफल गरिरहेछौँ। छलफल कहाँ भइरहेछ? छलफल कुन बुदामा गएको छ? छलफलले के कुरा सुधार गरेछ? कांग्रेसको प्रश्न दृष्टिकोण के हो यो विषयमा? यो विषयमा प्रश्न दृष्टिकोण के हो? 2063 को जुन एन आछ हैन संशोधन विधेयकमा थुप्रैमा हामीले आमाको नामबाट नागरिकता दिने कुरा क्लियर गरेका छौँ। त्यसपछि गैर आवासीय नेपालीले चाहिँ आफ्नो जुन देश छ त्यो देशको नागरिकता छोड्यो भने गैर आवासीय नागरिकता पाउने यो पनि सुधार गरिसकेका छौँ हामीले। अहिले भनेको तेस्रो नागरिकता चाहिँ अङ्गीकृत नागरिकता हो र 7 वर्षपछि दिँदा तपाईहरुलाई के आपत्ति? यही कुरा मैले भने सरकारले 7 वर्ष कहाँ ल्याछ? यो त सबै सरकारले अहिले तपाईले भन्नुभयो नि आएको ज्वाइँलाई पनि दिने भनेर कसले ल्याछ? समिति कसको छ? को हो सभापति? राज्य व्यवस्था समिति तपाईहरु पनि हुन्छ, सभापति शशि श्रेष्ठ सभापतिले ल्याछ, सत्ताधारी दलको सांसद हुनुहुन्छ। अनि गृह मन्त्रीले ल्याएको विधेयक हो, कांग्रेसले ल्याएको विधेयक हो। हामी त भनिरहेछौँ त्यसो भए तपाईले कडा प्रतिकार किन गर्न सक्नु भएन? हामीले प्रतिकार त गरिरहेछौँ, राष्ट्रिय सहमति गरौँ। यहाँ तपाईले ल्याएको विधेयकको जस्टिफाई गर्नु भनेका छौँ हामीले। नेपाली जनताले एउटा बोल्ने, राष्ट्रियताको सवालसँग गाँसेको कुरा पनि उन्ने भनेपछि सरकारले केवल 6 महिना मात्र लाएर ल्याउने? अनि यो सरकार राष्ट्रियता प्रति ओतपोत भएको सरकार हो त? यो सबै कुरालाई मध्यनजरको केन्द्रबिन्दु कांग्रेस हो के? जोडौँ हामीले। जनताले एउटा आवाज उठाइरहेछन्, संविधान हामीले ल्यायौँ, सहमतिको दस्तावेज हो हैन, त्यो संविधानलाई टेक्नु पनि पर्यो। वकिल साहबले पनि भन्नुभयो संविधानलाई पनि टेक्नु पर्यो। राष्ट्रिय सहमति गर्नु हुँदैन, जनताले गर्ने भन्ने कुरा गर्नुभयो। जो बनाएको हुन्न भनेर त भएन नि, जनताको प्रतिनिधिले। तर उहाँले त भन्नुभयो तपाईलाई कांग्रेसले झन् भाँजो हाल्दियो। भाँजो हामीले हाल्या होइन, यो गलत कुरा नबोल्नुस्। उहाँले बोल्नुभयो, मैले बोले हैन। हैन, त्यसकारणले गर्दा उहाँलाई मैले भने तपाईँ मार्फत म भनिरहेको छु। त्यसकारणले बाँझो हाल्ने कांग्रेस होइन, कांग्रेस जोड्ने हो के? मुलुक जोड्ने, मुलुक जोड्ने भए राज्य व्यवस्था समिति तपाईहरुले नै हिजो त्यत्रो आह्वान गर्नु, अपिल गर्नु, 5 दिन किन कुर्नु पर्यो? आजै तपाईहरुले बैठक बसेर एउटा नेपाली कांग्रेसको धारणा यो हो भनेर तपाईले दिन सक्नुहुन्छ। गृह मन्त्री जसले विधेयक ल्यायो 6 महिना बेरिएर लाएर ल्याउनु भएको छ, जसले ल्यायो उसैले 5 दिन चाहियो भन्नु भएको छ। राष्ट्रिय सहमति गर्दैछौँ हामी, सरकार चाहिरहेछ, सरकार भागिरहेछ नागरिकको आवाजदेखि, सुन्न चाहिरहेको छैन। हामीले सुन्या छैन सत्तागिरीको आवाज, अधिवक्ता खै त कहाँ भएको छ कारबाही? त्यसकारणले गर्दा अहिलेको वर्तमान अवस्थाको परिप्रेक्ष्यमा सरकार आफूले ल्याएको विधेयक त्यसको पुष्टि नगरेर सरकार उल्टै 5 दिन देऊ हामी सहमति गर्छौँ भने त राम्रो कुरा हो नि त। भने हाम्रो कारणले यो विधेयक रुकिया छैन हैन। हामीले एउटा कुराको अडान लिएकै छौँ, जहिले पनि लिन्छौँ। के कुराको अडान लिनु भएको? यो अडान भनेको नेपालको संविधानलाई टेकेर जानुपर्छ, कुल्चेर जाने अधिकार छैन। 7 वर्षको सवालमा चाहिँ तपाईहरुको के हो त? कानुन त हामीले बनाउनु पर्यो। 7 वर्षको सवालमा तपाईहरुको स्पष्ट धारणा के हो त? मैले अघिदेखि सोधेको 7 वर्षको सवालमा हामी डिबेट गरेका छैनौँ, हामीले संविधानलाई टेक्नु पर्छ मात्रै भनेका छौँ। के हो त? त्यो टेक्दाखेरि के हो? यो त सरकारले ल्याएकै छैन त हामी किन डिबेट गर्ने? सरकारले चाहिँ 6 महिनाको विधेयक ल्याउँछ। यही नि अलमल ल्याएको छ नि त नेपाली कांग्रेस हैन। त्यसकारणले गर्दा अलमलिने कुरा होइन यो। छलफलको लागि सरकार ल्याउन खोजिरहने फिर्ता लाग बनिसक्यो समितिको सभापति। अधिवक्ताज्यू, नेपाली कांग्रेस सभापतिलाई सत्तारूढ दलको प्रधानमन्त्रीले फोन गरेर फिर्ता ल्या भनिसक्यो, फिर्ता ल्याउनु उनले। हाम्रोमा डिबेट चल्या हो यो, प्रमुख प्रतिपक्षी दल रुक्या हो। म अधिवक्ताज्यूसँग जान्छु। त्यसकारण यो कुरा कुनै पनि कुरा होइन को बेसी राष्ट्रवादी भन्ने, को राष्ट्रघाती बन्ने अवस्था होइन। हामीले स्वीकार गर्नुपर्छ हामी दुईटा मुलुकको बीचमा नेपाल छ,
अधिवक्ताज्यू, अप्ठ्यारो 19 र परिस्थिति छन् 19 त्यसकारणले 20 गर्दा कुन 19 कुन सरकारले विषय यसको कुरा ल्याएको छ, जस्टिफाई सत्ताधारी गरेर दल अगाडि कि जानुपर्छ। नेपाली कांग्रेस कहाँनिर कसले छ? ल्याएको विधेयक उसैले जस्टिफाई गर्नु पर्यो नि। कांग्रेसले हामीले के गरेका छौँ? यो जुन छ हामी त संविधानलाई टेक्नुपर्छ भने छ। संविधान त टेक्नु पर्यो नि। संसदीय व्यवस्थामा जुन के भने सत्ताधारी पार्टी, सत्तासीन जो पार्टी हुन्छ नि, सत्तासीन पार्टीले के हो भने कहिलेकाहीँ किन गलत गर्न सक्छ, शक्तिको दुरुपयोग गर्न सक्छ, जनताको आवाज नबुझ्न सक्छ, राष्ट्रको किन आवश्यकता नबुझ्न सक्छ। त्यसकारण सधैँभरि त्यो गलत बाटोमा जान लागेको सत्तालाई, सरकारलाई सही बाटोमा लगाउने, आलोचना गर्ने, जनताको आवाज, राष्ट्रको आवाज बोल्ने पनि जिम्मेवारीको प्रमुख विपक्षी पार्टीको हुन्छ। अब जनता के ने भनिरहेको छ कि विज्ञहरू भनिरहेका छन् यो नागरिकता ऐन 2063लाई संशोधन गर्न भनेर ल्याइएको जो विधेयक छ त्यो विधेयक के हो त भनेदेखि राष्ट्रिय हित विपरीतको छ भएको हुनाले के हो त भने यो विधेयकको अहिले ल्याउनु पर्ने आवश्यकता र औचित्य पनि छैन। पहिलो त अब नागरिकताको ऐन कस्तो बनाउने भन्ने विषयमा विज्ञहरूको एउटा कने त्यस्तो किसिमको टोली कने बनाएर अध्ययन गरेर अगाडि बढ्नुपर्छ भनिरहेको छ भने त्यो आवाज उहाँले बोल्नुपर्छ। नेपाली कांग्रेसले यो आवाज जनताको आवाज बोल्नुपर्छ पर्दैन। अब जनताको प्रतिनिधिमूलक राष्ट्रको आवश्यकताको विषयमा प्रतिनिधिले कानुन नबनाएर विज्ञ समूह बनाउने भन्ने कुरा के हो त? तपाईहरुले पार लाग्न नसकेपछि त विज्ञ समूह त बनाउनु पर्यो। त्यही भएर त राष्ट्रिय समिति 2 वर्षसम्म तपाईहरुले पार लाग्न नसकेदा हुन्छ। विज्ञका पनि विचार आउलान्, सबै दलको पनि विचार आउलान्। 2 वर्षसम्म पार लगाउन नसकेपछि विज्ञ आवश्यक भयो। सरकारले पार लाग्न सकेन भन्नुस् न। सरकारले 2 वर्षसम्म आफूले ल्याएको विधेयक तपाईहरुले कहिले झगडा गर्नुभयो यो विषयमा? हामीले तपाई राज्य व्यवस्था समितिमा हुनुहुन्छ, तपाई प्रमुख प्रतिपक्षी दलको कुर्सीमा हुनुहुन्छ। हामी 3 जना छौं त्यहाँ। हामीले जगजगाइरहेछौं। जगजगाउन 3 जना हैन, मान्यज्यू 1 जना पनि काट्यो। पनि जगजगा छौं। आजसम्म किन पारित भएन? सरकारले 6 महिना लगाएर के कारणले ल्यायो? तपाईहरुले विज्ञ समूह भनेर भन्ने बित्तिकै आपत्ति किन भयो? आक्रोशित किन हुनु पर्यो? आक्रोशित कुरा होइन कि विज्ञले विज्ञ समूह गठन गरेर नागरिकताको जुन 63 संशोधन गर्ने ऐनलाई फाल्दिउँ, विज्ञ समूह गठन गरौँ, त्यो राष्ट्रघाती छ। त्यो विज्ञ समूहले जे भन्छन् त्यही जनप्रतिनिधि लेखौँ भन्ने कुरा त गलत हो नि त। लोकतान्त्रिक शासन जनप्रतिनिधि भन्नेहरूले तपाईहरु मान्ने सदस्यहरूले गर्न नसकेपछि राज्य व्यवस्था सुशासन समितिमा विज्ञ बोलाएर छलफल गरेका छौं। हामीले धेरै पाटोमा छलफल भएको छ, धेरै टोलीहरू आछन्, बोलाइया छ विज्ञ समूह, विज्ञ व्यक्तिहरू कोही बोलाइया छ। तर चाहिँ विज्ञहरू समितिले दिएको सुझाव सरकारले खै त सुनेको भन्छु म। उहाँलाई पनि बोल्न त्यो कुरा हो नि, उहाँ त त्यो समितिमा हुनुहुन्न नि त। यो बोलाउन त्यो कुरा हो नि त। सरकारले गरेन। विज्ञ समूहलाई तपाईले कति स्थान दिनुभयो भन्ने कुरा हामीले दिने हो। राज्य व्यवस्था समितिले राज्य दिने हो। व्यवस्था समितिले राज्य व्यवस्था समितिले तपाईहरु हुनुहुन्छ। राज्य व्यवस्था समितिले बेग्लै प्रतिवेदन ल्याउने, सरकारले बेग्लै ल्याउने हो त। मिनी पार्लियामेन्ट त यही सरकारकै छ नि, छाया सरकारै छ नि त त्यहाँ पनि। हामी त न्यून संख्यामा मात्रै छौं। हजुर तपाई के भन्नु? उहाँलाई अलिकति बोल्न दिउँ। त्यो कुरा हो के यहाँ? सबै कुरा हामीतिर फर्किने कुरा होइन। यो राज्य व्यवस्था विज्ञ समूहले त सुझाव लिने हो, तर विज्ञ समूहले नागरिकता बनाऊ भन्ने त होइन नि त। अधिवक्ताज्यूलाई पनि अलिकति समय दिउँ। राज्य व्यवस्था सुशासन समितिले विभिन्न विज्ञहरूलाई बोलाएर छलफल पनि नगरेको होइन, गरेको हो। तर त्यो विज्ञहरूको आवाजको त चाहिँ कदर हुनु पर्यो, त्यसलाई लिनु पर्यो नि। त्यो खालि औपचारिकता पुरा गर्न लिनको लागि त के अर्थ हो? देखाउने दाँत मात्रै बनाइयो। जस्तो के भने हात्तीको देखाउने दाँत एउटा के चबाउने दाँत के अर्को भने जस्तो मात्रै हो। अब के हो भने विज्ञ यो कुरा सरकारले सुनोस् भने देखाउने दाँत नहोस् भन्ने कुरा हामी पनि समूहले अहिलेसम्म दिएकोमा सबै विज्ञहरूले के भनेको छ भने यो नागरिकता ऐन 2063 अहिले संशोधनको लागि विधेयक ल्याएको छ, यो संविधान अनुकूल पनि छैन, देशको आवश्यकता अनुसार छैन, यो राष्ट्रिय हित विपरीत छ। त्यसकारण यसलाई के नयाँ ड्राफ्ट गर्नुपर्छ, छलफल गराएर यो के नागरिकताको विषय अब पार्टीको मात्रै विषय बनाएर भएन। यो के हो भने विषय कस्तो गर्नुपर्छ भने विज्ञ र आम जनतामा पनि छलफलको विषय बन्नुपर्छ भनेर के सुझाव दिएकोमा अहिलेसम्म न त के भने सरकारले सुन्छ, सरकारले सुनेन भने त उहाँहरूले जनताको आवाज उठाइदिनु परेन। उठाइदिनु भने तपाईँ देख्नुहुन्छ अब जस्तो के अन्यथा नलागोस्। अहिले के देखिरहेको छ भने जति बेला प्रमुख विपक्षी पार्टी नेपाली कांग्रेसले सत्ताले गल्ती गरेको कुरामा जुन जनताले के भने आवाज उठाएपछि प्रमुख विपक्षी पार्टीले आवाज उठाउनु पर्नेमा नउठाएको कारणले, मौन बस्दिएको कारणले आज सडकमा अभिव्यक्ति भइरहेछ। जनता सडकमा आउनु पर्ने उहाँहरूले मौन समर्थन सरकारलाई गराउनु भयो भनेको हैन। मौन बस्नु भनेको त समर्थन गर्नु होइन। मौन हामी कहाँ बसेका छौं? तपाई सदन चर्काको सुन्नुहुन्न? सदनमा त गगन थापा लगायत तपाईहरु लगायत 1 2 जना सांसद बाहिर बोल्न सक्नु भएन। त्यसकारण मौन समर्थन हामीले गरेका छैनौं। सरकार नै
त्यही विधेयक सरकारले लिएर आछ। ६३लाई किन ल्याछ त? परिमार्जित गरेर विज्ञसँग सल्लाह गरेर ल्याउन सक्थ्यो होला नि त। विज्ञको सुझाव कहाँ मान्यो? तर तपाईँहरू फेरि रणनीति किन बनाउनु दुईटा भएको छ बाटोमा त्यसो भए? हिँडिरहेछ के। स्वयं सरकारले लिएको विधेयकमा बेग्लै प्रावधान ल्याउने, जुन मिनी पार्लियामेन्टले बेग्लै प्रतिवेदन ल्याउने, बिचैमा आफै राष्ट्रिय सहमति खोज्ने, सडकको आवाजलाई पनि सम्बोधन नगर्ने। त्यसो भए तपाईँ सबै कुरा सत्तालाई दोष दिइरहनु भएको छ। भनेपछि नेपाली काङ्ग्रेस त सानो एउटा भङ्गेरामा सीमित भयो है। भङ्गेराको सीमित कुरा होइन, हामीले भन्यौँ राष्ट्रिय सहमति गरौँ, तपाईँको विधेयकको औचित्य पनि दिनुहुन्न। कम्तीमा सरकारलाई प्रतिपक्षी दल छ भन्ने कुराको अनुभूति त दिलाउन सक्नु पर्यो नि त अनुभूति तपाईहरुले। दिला हुनाले त राष्ट्रिय सहमति सरकारले भन्यो न त। 6 महिना त लिइरहेको थियो। सरकारले कसैको आवाज सुनेको थियो? न विज्ञको आवाज, न जनताको आवाज सरकार सुन्छ। संसदको यो अधिवेशनबाट यो पार लाग्छ। यो पार लाउनु पर्छ भन्ने हाम्रो मान्यता। आज पनि छलफल पार लाउनु पर्छ हैन, लाउनुहुन्छ कि लाउनुहुन्न भन्ने कुरा हो। सत्तापक्ष दललाई तपाईहरुले एउटा लगाम लगाएर हिँडाउनु त पर्यो। आज पनि यो छलफल भएको छ। यो 5 दिन भित्रमा टुङ्ग्याउनु पर्छ। 5 दिन हैन, अब 4 दिन हो। एक दिन आज त्यसकारणले गर्दा एउटा वार्ता समिति बनाएर हुन्छ कि के बनाएर हुन्छ, आजै नै यसको छलफल हुनुपर्छ, अगाडि बढ्नुपर्छ भनेर हाम्रो पार्टी सभापतिले विज्ञ समूह चाहिँ तपाईहरुलाई मान्य छैन। विज्ञ समूह त मान्य भयो। सुझाव सरकारले सबै ल्याइसक्यो हैन। त्यो सबै सुझावलाई समेटेर सरकारले एउटा ड्राफ्ट ल्याओस्। त्यो सुझाव त अब दराजको कुन कुनामा लगेर थन्के कुन आधारमा जाने संविधानलाई टेकेर त्यो ड्राफ्टलाई मान्न कांग्रेस तयार छ। त्यो सुझाव त्यसमा समावेश होला जस्तो लाग्छ तपाईलाई? त्यो हुँदैन। यो अहिले चाहिँ तपाईले अहिले कस्तो चलिरहेको छ भने सत्तासीन पार्टी यो के भनेदेखि यो राष्ट्रघाती विधेयक हो, राष्ट्रहित विपरीत छ भन्ने थाहा हुँदाहुँदै कसैलाई खुसी पार्न, कसैको दबाब प्रभावमा केही यसो के भनेदेखि काटछाड गरेर यसलाई पास गराउने पक्षमा अब कांग्रेस पनि के भने होइन यो के भने यस्तो किसिमको राष्ट्रघाती विधेयक पास गरेको जस सत्तासीन पार्टीले मात्रै किन लिने, हामीले पनि लिनुपर्छ। त्यसकारण के भनेदेखि यो 7 वर्ष पनि राख्नु हुँदैन भन्ने लागेको छ। अब म भन्छु प्रमुख विपक्षी पार्टीकै म कुरा गर्छु। अब हेर्नुहोस् कति अचम्म लाग्दो होला। आम जनता आज सडकमा के भनेदेखि अमेरिकन सहयोग एमसीसी लिनु हुँदैन भनेर जुलुस गरेर हिँडिरहेछ। अब त्यो कुरा के भने जनताको आवाज प्रमुख विपक्षी पार्टीले त्यसको के भने त्यो आवाजलाई के भने कदर गरेर संसदमा पेश गर्नुपर्ने हो। नेपाली कांग्रेसका के भनेदेखि सभापति प्रमुख विपक्षी पार्टीका नेता शेरबहादुर देउपा एमसीसी आजै गर्नु पर्यो, भोलि गर्नु पर्यो भन्नुहुन्छ, अरू कुरै गर्नुहुन्न। प्रधानमन्त्रीसँग घाँटी जोडेर हिँड्नु गरे हुन्छ। त्यसकारण के हो भने मैले के भनेदेखि एउटा जनताको हैसियतले नागरिकहरूले मैले भन्नुपर्छ कि सत्तासीन पार्टी पनि सही बाटोमा हिँडेको छैन। नेपाली कांग्रेस त प्रमुख विपक्षीको जुन भूमिका निभाउनु पर्ने हो, संविधानले संवैधानिक मूल्य मान्यता अनुसार त्योबाट के भने ऊ के भनेदेखि धेरै चुकेको छ। त्यो भूमिकाबाट के भनेदेखि ऊ के भनेदेखि असफल रहेको। ठिक छ अधिवक्ताज्यू, अब कार्यक्रमको अन्तिममा पनि आयौँ। अन्तिममा म सङ्ग्रहालयज्यूबाट जान्छु कि महाकाली सन्धि गर्दाखेरि पनि तपाईँहरू त्यही लाइनमा, अब यो नागरिकता अङ्गीकृत नागरिकताको विषयमा पनि तपाईँहरू त्यही लाइनमा, अब एमसीसीको विषयमा पनि तपाईँहरू त्यही लाइनमा भनेपछि तपाईँ प्रतिपक्षी दल त कहाँ देख्यो त? कहीँ पनि देखेन। नेपाली कांग्रेस त राष्ट्रघातीको लाइनमा, राष्ट्रघाती शब्द आफैमा कति पाच्य होला। यो कुरा मैले छोटोमा क्लियर गर्नु होला। छोटोमा मात्रै आए। एमसीसीको कुरा गर्नुभयो नि, कांग्रेसको पाला भन्दा पनि चाहिँ पहिलादेखि झलनाथ खनालदेखि प्रचण्ड हुँदै केपी ओली हुँदै यहाँ आइपुगेको छ हैन। ग्रान्टको रूपमा यसलाई लाने नलाने 17 दलभित्र नै यो छलफल भइरहेछ। जनता एउटा आन्दोलित छन् हैन। यसमा पनि कांग्रेसलाई मुछ्ने भन्दा पनि यो ग्रान्टको रूपमा कांग्रेस चाहिँ यसमा गलत देखियो। बरु नेकपाभित्र यसलाई संशोधन गरौँ, पारित गरौँ, आफ्नो तर्क होला। तर नेपाली कांग्रेस ल्याएकै कसले? झलनाथ खनाल प्रचण्ड हुँदै बल्ल शेरबहादुर देउपामा आइपुग्यो हो नि त। शेरबहादुर देउपाको पालामा दुईटा नक्कली राष्ट्रवादको कुरा कांग्रेस गर्दैन। जे कुरा हो सरकारले। ठिक छ, आजको विषय एमसीसीको विषय होइन। अब मलाई छोटोमा भनिदिनुस्, मसँग केही सेकेन्ड मात्रै बाँकी छ। 1 सेकेन्डमा मात्रै मैले के कुरा भन्छु भनेपछि अहिले चाहिँ चुरो कुरा अड्केको कुरा वैवाहिक अङ्गीकृत नागरिकता हो। सबै कुरा त उहाँले भने जस्तो हामी पनि स्वीकार गर्छु। म 2063 को जुन संशोधन गर्न बनेको ऐन छ एकदम विभेदकारी छ। पहिलो विभेद त महिलालाई गरेछ हैन। जसले आमाले बच्चाको जन्म दिन्छ त्यसले चाहिँ नागरिकता लिनको लागि सो घोषणा गर्नुपर्ने, स्पष्टीकरण दिनुपर्ने, पुष्टि दिनुपर्ने, यसको लागि पनि ठुलो डिबेट भएर आमाको नामबाट नागरिकता दिने भने हामी सफल भएको छौँ हैन। दोस्रो कुरा चाहिँ आज हाम्रा थुप्रै नेपालीहरू विदेशमा छन् नि त हैन। तिनले चाहिँ नागरिकता नपाउने थियो। त्यसकारणले गर्दा तिनले पनि राजनीतिक अधिकार बाहेक सबै अधिकार पाउने सहितको गैर आवासीय नागरिकता दिने पनि हामी सफल भएछौँ। ठीक छ, यो बुझियो। अब अन्तिममा मलाई केही सेकेन्डमा मात्रै भनिदिनुस्, अब 5 दिन भित्रमा यसको समाधान आउँछ। नागरिकताको सन्दर्भमा पनि सरकारले जुन विधेयक ल्याछ हैन, त्यो विधेयकलाई जस्टिफाई गरेर यो 5 दिन भन्दा पनि तपाईले 4 दिन छ हैन। हामीलाई पनि थुप्रै फोनहरू आछ
अहिलेको वर्तमान परिस्थितिलाई पनि जनताको आवाजलाई जनताको लागि बनाउने हो नि कानुन, नेताको लागि बनाउने त होइन नि त। नेपाली जनताको लागि हामी कानुन बनाउँदैछौँ भने नेपाली जनताको प्रचण्ड भोट लिएर गएको सरकार उसले ल्याएको विधेयक त्यसलाई जस्टिफाई गरेर 4 दिनभित्रमा निकाह दिएर यो जुन अहिलेको नागरिकता चाहिँ आउनुपर्छ भन्ने मान्यतामा हाम्रो अडान छ। समय यहीँ सकियो। यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद र अर्थपूर्ण बहस भयो। आदरणीय दर्शकवृन्द, आज हामीले विषय जोड्यौँ कि अङ्गीकृत नागरिकताको विषयमा जो सवाल उठेको छ यो विषयमा केही जानकारीहरू लिने र भइरहेको विषयमा जानकारी गराउने प्रयास गऱ्यौँ। यो कार्यक्रम हेरिदिनु भयो, यहाँप्रति आभारी छौँ र आजको अतिथि नेपाली काङ्ग्रेसकी नेत्री, राज्य व्यवस्था तथा सुशासन समितिकी सदस्य डाक्टर डिला सङ्ग्रौला, त्यसै गरेर वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की, दुवैजनालाई धन्यवाद दिँदै भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।